इन्डियामा उत्सन्द आयो भने रोक्न सक्दैन. लडाइँको मैदान युद्धभूमि भइसक्यो. अब यो बख्तरबन्द गाडी निस्किनु पर्ने अहिले औचित्य के? बख्तरबन्द गाडी कसले दिएको? अमेरिकाले दिएको. बहुराष्ट्रिय सेनाको जाने एउटा टुक्रीको रूपमा नेपाल महाशक्तिको जाने प्रेसर यसले थाम्न सक्दैन. नेपाली जनता जाने मलाई के तपाईँ सडकमा आएर यो दलाली कित्तालाई परास्त गर्न सके भने नेपालको अवस्था अफगानिस्तानबाट बाँच्छ, नत्र भने युद्धको भूमिमा गयो. यो मुलुक बर्बादीमा लाने र यो मुलुकलाई बहुराष्ट्रिय सेना हुल्ने हिसाब किताबको उनीहरूले सिकाएको त्यो छ. पुष्पकमल दाहालले अब अहिलेलाई मन्त्री बनाउने अरे, यो चर्चा सुरु भइसक्यो. रेशम चौधरीलाई छुट्याउनु त अब यो सबै त्यहाँ त हत्या हिंसा लुटमार गर्ने बलात्कार गर्ने यस्ता मान्छेहरू मात्रै सदनमा कहाँ जाने मलाई सैद्धान्तिक धरातल भएका मान्छेहरू त्यहाँ पुगेका छन्. गणतन्त्रले उब्जाएका रविन्द्र मिश्र भनेका निर्देशन भयो मालिकको. नेपालमा राज संस्था ल्यायो भने काम छ, नभए काम छैन भन्ने हिसाब किताबको. खड्गप्रसाद ओली पनि अब यसको विरोधमा आउँदैछन्. प्रचण्ड भन्ने मान्छे त अब त के त भन्दा रुवाको झुम्राको गोल जस्तो भइसक्यो. उनको अस्तित्व जुन थियो हिजो अहिले गएर चाहिँ उताडा हालो उसँग पनि मिलेकै छ. उनलाई भोट जित्नलाई कि काङ्ग्रेस चाहियो कि एमाले चाहियो, नत्र ऊ आफ्ना ताकतले जित्दैन. छोरीलाई जिताउन काङ्ग्रेससँग जाने शेरबहादुरसँग मिलेर गरे, सत्तामा जान खड्गप्रसाद ओलीसँग मिलेर गरे भनेपछि उनीसँग जनमत त छैन नि. को अमेरिकाको पूर्व सभामुख जोन बाथेन भन्नेले के भनेका छन् भने हामी जुन देशमा जान्छौँ हामी बाइबल लिएर जान्छौँ, हामी क्रिस्टियनिटी फैलाउँछौँ र त्यो देशमा शान्ति र वास्तविकता देखाउनका लागि हामी जाँदैनौँ, त्यो हाम्रो कुरा लिएर जान्छौँ भनेर अमेरिकी पूर्व सभामुख जोन बाथरनले भनेका छन्. भनेपछि उनीहरूको नीति के भने इन्डो पेसिफिक रणनीति हामीले टेबल गरेर यसलाई जाने यस र नो हो, लिने कि नलिने उसले सोध्ने नि त्यही हो. लिन्छौँ कि लिँदैन, लिँदैन भनेपछि नेपालले लिन्छु पनि भन्न सकेको छैन, लिँदैन पनि भन्न सकेको. लिन्छु चाहिँ भनिया छ, लियो लिन्छु भनेको भए त पारित भइहाल्थ्यो नि. लिन्छु भनेर त यो एमसिसी आयो, नत्र भने किन आउँथ्यो? ज्ञानेन्द्रबाल कार्कीले त्यसरी ल्याएका हुन्, उसलाई कानुन मन्त्री बनाएर अहिले घटुवा गरिएको. तपाईँ जानु सत्तामा गएपछि यति कामको लागि तपाईँलाई प्रधानमन्त्री बनाएको छु है भनेर इन्डो वेस्टले इसारा गर्यो. त्यही इसारा अनुसार अमेरिकन सेना बहुराष्ट्रिय सेना आउँछन्, तपाईँको G7 सेना आउँछन् यो मुलुकमा. विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु. आदरणीय दर्शकबिन, नेपालमा जनस्तरबाट एमसिसीको विरोध भइरहेको बेला सत्तारूढ नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधि यति बेला भारत भ्रमणमा हुनुहुन्छ. त्यसै गरी एमसिसीको विरोध गरिरहेका नेताहरूले साँच्चिकै पनि एमसिसी जस्ताको तस्तै पारित गर्नु भनेको राष्ट्रघाती कदम हो भनेर भन्नुभएको छ. के साँच्चिकै नेपाली कङ्ग्रेसका सभापति र अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा एमसिसी पारित गर्नको लागि त्यो भूमिका खेल्दै त हुनुहुन्न? यो शङ्का अझै पनि बढिरहेको छ. अब के होला त नेपालको राजनीतिमा? साँच्चिकै अहिलेको परिस्थितिमा देश कता जाँदैछ त? यावत विषयमा केन्द्रित हुनेछौँ. आज हामी समग्र रूपमा नेपालको पछिल्लो राजनीति स्थितिको बारेमा जानकारी लिनेछौँ. हाम्रो बिचमा राजनीतिक विश्लेषक एवं पत्रकार सूर्य नेपाल हुनुहुन्छ. राजनीतिक विश्लेषक एवं पत्रकार सूर्य नेपाललाई आजको प्रस्तुतिमा हार्दिक स्वागत छ. धन्यवाद. अहिलेको परिस्थितिलाई तपाईँले कसरी हेर्नुहुन्छ? नेताहरू बिच जुन एक किसिमको सकस पूर्ण अवस्था उत्पन्न भइरहेको छ, मन्त्रीमण्डल अझै विस्तार हुन सकेको छैन, पूर्व माओवादीका नेताहरू सर्वोच्चमा सांसद पद हटाउने निर्णयको विरुद्ध जानुभएको छ, यसै क्रममा कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधि पनि भारतमा पुग्नु भएको छ, त्यसै गरी नेपालमा एमसिसीको विषयले पनि मूलभूत विषय एउटा समेटिरहेको बेला तपाईँले के हेरिरहनु भएको छ? नेपालको राजनीतिलाई कसरी हेर्नुभएको छ? अब यो मुलुक मोटामोटी रूपमा के त भन्दा इन्डो वेस्टले डिजाइन गरेको अहिलेदेखि होइन धेरै पहिलेदेखि डिजाइन गरेको आफ्नो मूल मार्गदर्शन छ. त्यो मार्गदर्शनको एकदम 11th hour पुगेको अवस्था हो. के त भन्दा यो मुलुक अब अफगानिस्तानको डोरो बाटोमा छ, किनभने इन्डो पेसिफिक रणनीतिले छेराउन खोजेको हिजो नारायण गेटी हत्याकाण्डदेखि लिएर अहिलेसम्म जुन गतिविधि छ यो गतिविधि चाहिँ इन्डो वेस्टको डिजाइनबाट भएको हो. र आजसम्म के त भन्दा न्याय मरेको सुशासन नभएको मुलुकको रूपमा स्थापित भयो यो मुलुक. 99 नारायण गेटी हत्याकाण्ड भयो, श्री पाँच महाराजिराज वीरेन्द्र वीरविक्रम शाहदेवको सरकारको जाने मलाई 99 वंश नाश भयो. त्यसलाई जाने मलाई के त छोपेर राजनीति गर्न पल्किएका, मदन भण्डारीको हत्यालाई छोपेर राजनीति गर्न पल्किएका, यी विदेशीको दाना पानी खाएर जाने मलाई उग्राएका यी लठैतहरूबाट जाने यो मुलुकको निकास नहुने त प्रष्टै थियो, हामी बार बार भन्दै आएका थियौँ. तर अब अहिले आएर के त भन्दाखेरि एमसिसी कुनै हालतमा पास नगरे अब यिनीहरूलाई धर दिनेवाला छैन. त्यो कुरो
आज अमेरिकाको विदेश मन्त्री जुन इन्डियामा अस्तिका दिन आएका हुन् 17 तारिकका दिन आएर उनले जुन मतलब के त भन्दा क्वाड सम्मेलनलाई एक्टिभ गराउन खोजिरहेका छन् के त भन्दा उनको अमेरिकाको अहिलेको शक्ति विश्वमा उदयमान शक्तिको रूपमा रहेको चीनलाई जसरी रसालाई जुन मिखाइल गोर्बाचेभ भएको अवस्थामा तपाईँको टुक्र्याएको अवस्था थियो त्यस्तै चीनलाई पनि त्यसरी टुक्र्याउने गतिविधि अन्तर्गत यो एमसिसी नेपालमा छिराएर एमसिसी छिराएर इन्डो पेसिफिक रणनीति छिराएर दक्षिण पनि र उत्तर पनि हिर्काउने उसको रणनीति जुन छ यसलाई अर्थात् पकडमा राख्ने दक्षिण एसियाको पकडमा राख्ने विश्वको जनसङ्ख्या बढी भएको चाइना र सेकेन्ड लार्जेस्ट चाहिँ मतलब इन्डियालाई आफ्नो मुठीमा राख्ने हिसाबकिताबाट आएको एमसिसी हो यो यो एमसिसी प्रायः प्रायः लागू भइसकेको अवस्था छ सेसमणिजी तपाईँलाई म क्लियरै भन्छु नुवाकोटको रातमाटेमा लगभग जाने मलाई तपाईँको त्यहाँको जग्गा जमिन मुआवजा पाइसक्यो त्यहाँका जनताहरूले जिल्ला प्रशासन कार्यालय दिइसक्यो त्यो एमसिसीको पैसा हो अरू अरू जिल्लामा धादिङमा पनि भइसक्यो त्यस्तै जाने मलाई तपाईँको अन्य जिल्लामा पनि एमसिसीको पैसा चाहिँ लगानी भइसकेको छ यो गएको बजेट भाषणमा अर्थमन्त्री विष्णु पौडेलले 16 अरब रुपियाँ एमसिसीको पैसा चाहिँ मलाई बजेटमा प्रस्तुत गरेका छन् त्यसैले गर्दा आउँदी यिनीहरू एमसिसी जसरी हुन्छ पास गराउने हिसाब किताबमा छन् यो एमसिसी आउनु भनेको के हो त भन्दा हिजो मात्रै प्रधानमन्त्री शेरबहादुर देउवालाई चिनिया प्रधानमन्त्री हु च्याङ किन के भन्ने नाम आउँदैन मलाई बिर्सेँ हो उनले चाहिँ मलाई बधाई दिँदै के भनिएका छन् भने हाम्रो यात्रा एउटै हो हाम्रो मरण एउटै हो भनेर चाहिँ बधाई दिएका छन् यसको अर्थ के लाग्छ भन्दा एमसिसी पास गऱ्यौँ भने हामी सबै मर्छौँ कि मर्छौँ कि मार्छौँ हामी त्यो अवस्थामा पुग्यौँ भनेर चिनिया प्रधानमन्त्रीको सन्देश छ र विमलेन्द्र निधि यही मौकामा ससुरालाई जाने कलकत्ता भन्ने बहाना गरेर विदेश जाने मलाई अमेरिकाको विदेश मन्त्रीलाई चाहिँ भेट्नलाई दिल्ली पुगेका ए विमलेन्द्र निधिले अमेरिकाको विदेश मन्त्रीलाई भेट्नको लागि भारत पुग्नु भयो भारत पुगेका हुन् अब त्यो भारतमा गएर म कलकत्ता जान्छु भनेर यहाँ चाहिँ उनको जुन वेबसाइटमा लेखिएको छ तर सुटुक्कै दिल्ली जानु सुटुक्क दिल्ली गएका छन् दिल्लीमा गएर उहाँ मालिकसँग आफ्ना भलाकुसारी गरेर यहाँको जुन सत्ता समीकरणमा यहाँको सत्ताको चाबी आफ्नो हातमा राख्नको लागि विमलेन्द्र निधिले यो एक्सर्साइज गरेका हुन् इभन जुन मलाई प्रधानमन्त्री शेरबहादुर देउवा र अमेरिकी राष्ट्र अमेरिकी विदेश मन्त्री बिचको टेलिफोन वार्ता भएको छ एमसिसीको विषयमा त्यो गहन रूपले भएको छ तिमीलाई त्यहाँ ल्याइदिनु पर्ने कारण पनि यही हो प्रधानमन्त्री बोलाउनु पर्ने पनि कारण यही हो भन्ने हिसाब किताबबाट उनलाई व्याख्या गरिएको छ र भनिएको के छ भन्दा अब तत्काल एमसिसी पास गर भनेर चाहिँ प्रेसर डालिएको छ र श्वेतपत्र जारी गरेर भए पनि यिनीहरू अध्यादेशबाट एमसिसी पास गर्नेवाला छन् यो पक्षमा अहिलेको सत्तासीन यी गठबन्धनहरू यी पुगेका छन् र यो मुलुक अफगानिस्तानको डोरोबाट तर पनि आधिकारिक रूपमा अफिसियल्ली शेरबहादुर देउवाले कुनै पनि एमसिसीको बारेमा बोल्नु भएको छैन नि प्रतिक्रिया दिनुभएको छैन नि होइन उनीलाई त एमसिसीकै लागि उनलाई चाहिँ प्रधानमन्त्री बनाइएको किन बोल्नु पर्यो यहाँ त के गर्यो भन्दा राजनीतिक दल जति पनि हाउरे बाउरे दलालहरू छन् यी दलालहरूलाई एउटा कित्तामा राख्यो र चाहिँ मलाई प्रधानमन्त्री खड्गप्रसादलाई एउटा कित्तामा राखेर चाहिँ इन्डो वेस्टले डिजाइन गरेर चाहिँ मलाई अदालतलाई चाहिँ क्याप्चर गरेर अदालतमाथि प्रेसर डालेर अनि त्यस पछाडि चाहिँ फैसला गरेको हो नि त यो संसद पुनर्स्थापना होइन प्रधानमन्त्री शेरबहादुर देउवालाई 18 घन्टाभित्र चाहिँ 28 घन्टाभित्र चाहिँ प्रधानमन्त्री नियुक्ति गर्नु भनेर आदेश गरेको छ सर्वसाधारण यस्तो आदेश हुन्छ कहीँ लोकतन्त्रमा उयो प्लेटोले भनेका थिए के भने प्रजातन्त्र बिग्रियो भने डिक्टेटरसिप आउँछ अटोक्रेसी आउँछ भनेर प्लेटो महान दार्शनिक प्लेटोले भनेका छन् र यो मुलुक अब मोटामोटी तपाईँलाई म के भन्छु भन्दा यो डिक्टेटरको तहमा पुगिसक्यो र आजबाट सेनाले पनि आफ्नो बख्तर पनि गाडीहरू निकालिसक्यो उसले रुटिन प्ले गरिसक्यो के भने बख्तर पनि गाडीहरू अहिले चक्रपथमा आज घुम्नेवाला छन् 14 गते होइन आज बख्तर पनि काठमाडौँमा घुम्छन् आज भोलि पर्सि सेड्युल राखिसक्यो उसले र जाने मतलब 4 जाने मुलुकलाई 4 भागमा विभाजन गरेर सेड्युल तयार गरेर पूर्वको हिटरीमा उता जाने मलाई के त भने महाकाली नेपालगञ्जमा यसरी जाने घुम्ने हिसाब किताबको उसको सेड्युल भइसकेको छ भनेपछि मोटामोटी एमसिसीको
ले पक्कड़ ली सही को अवस्था हो इलेर यो मुलुक अफगानिस्तान को टूर बाटो में गोशी को अवस्था तो सभी एमसीसी पारद करने रस्सा कौशल चली रहे कुछ भीतर रूपा गुप्त रूप में तेई बंदे उन्होंने तबाय ये था तो इसमें जने मतलब के तो बंदे आधिकारिक प्रमाण पेश करने सकने चाहिए आधिकारिक प्रमाण ही प्रमाण यो सरकारी एमसीसी का लागत है मतलब के तो बंदे स्थापना करेगी सरकार हो अदालत ले परमादेश बाट बनेको सरकारलाई त्यो भन्न मिल्छ पछि विश्वासमा पाइसकेपछि परमादेश भनेको त के भन्दे कि संसदमा जाऊ पो भन्छ त लोकतन्त्रमा संसदीय व्यवस्थामा यदि सार्वसत्ता सम्पूर्ण नेपाली जनताको प्रतिनिधि हो भने तिमी संसदमा जाऊ संसदीय व्यवस्था भनेको तीन प्लेयर हो एउटा कार्यपालिका व्यवस्थापिका र न्यायपालिका यसले चलाउने हो अब तिमी सिधै जनमा के त भन्दाखेरि प्रधानमन्त्री शपथ गराऊ भनेर चाहिँ घोषणा गरे त परामर्श गर्न त मिल्दैन नि त सर्वसाधारण यो मिल्नुको अर्थ के त भन्दा यो के गरेर गरिएको त भन्दा एमसिसी पास गराउनलाई यो चाहिँ प्रेसर लागिएको अरू केही नै होइन अस्ति मात्रै प्रधानमन्त्री शेरबहादुर देउबा र अमेरिकी सेक्रेटरी बिच पनि फोन वार्ता भयो नि भयो त्योमा कुनै एमसिसीको विषयले समावेश पाएको हुनसक्छ आधिकारिक एमसिसी नभए पनि कसरी रूपमा यो विषयमा प्रस्तुत भएको छ र के त भन्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवा अर्थात् यो कोलिसन गभर्मेन्ट जुन अहिले चाहिँ मतलब के त पाँचवटा पूर्व प्रधानमन्त्री कथित भनिएकाहरूको जत्थालाई एकमा ल्याएर न्यायपालिकाबाट झटाएर हानिएको यो परमादेश जुन छ यसबाट के त भन्दाखेरि एमसिसीको लागि छ र इन्डो वेस्टको डिजाइन छिरिसकेको अवस्था छ इन्डो वेस्टको डिजाइन छिरिसकेको छ त्यसो भए आगामी दिनमा एमसिसीले प्रवेश पाउला नेपालको राजनीतिमा यस्तो छ नि त अब यहाँ के त भन्दा यहाँ कस्तो यहाँको कथित बुद्धिजीवीहरू के भन्छन् भन्दा एमसिसीमा चाहिँ लेखिएकै छैन भन्छ अब रणनीति भनेको इन्डो पेसिफिक रणनीतिमा धेरै उहरू छन् त्यसमा चाहिँ सैन्य रणनीति छ तपाईँको के त भन्दा सहयोग रणनीति छ सारा रणनीति छ जस्तो तपाईँको एमसिसी लागू भएको 49 संसारका देशहरूमा 49 लागू अहिलेसम्म भएको छैन मतलब 49 लागू गर्ने व्यवस्था गरेको थियो अब मादागास्करमा एमसिसीले गर्दा बर्बाद भयो श्रीलङ्काले लिँदै लिएन अन्य राष्ट्रहरूले पनि एमसिसीको पैसा लिन मान्दैन किन भन्दा यो भनेको सैनिक चाहिँ मतलब के त भन्दा नेपाल अधिराज्यको संविधान भन्दा पनि संविधानले एमसिसीको कुनै प्रावधानलाई छेकबार गर्न मिल्दैन भनेर चाहिँ प्रावधान राखिएको छ 6-8 एमसिसीको 6-8 त्यसरी राखिएको छ त्यसैले गर्दा नेपाल अधिराज्यको संविधानभन्दा पनि यो चाहिँ मतलब के त भन्दा संविधान मर्छ एमसिसी लागू भएको भएपछि भनेपछि एमसिसी नै सर्वो सर्वेसर्वा हुन्छ यस्तो गलत विषयलाई चाहिँ व्याख्या गरेर सैनिक रणनीति भित्र्याउनु नेपालमा भित्र्याउनु अफगानिस्तान बनाउनु नेपालका यी जाने दलालहरूले यो के गर्न खोजेको म केही बुझ्न सक्दिनँ अब नेपालीहरूले त दुईवटा अब नेपालीहरू दुईवटा किताब विभाजन हुनुपर्ने अवस्था कि दलालको किताब रोज्नुहोस् कि राष्ट्रवादी किताब रोज्नुहोस् अब यो त दलालको किताब भयो विदेशी दलालको किताब रोज्नुहुन्छ भने तपाईँको मर्जी होइन राष्ट्रवादी किताब रोज्नुहुन्छ भने मुलुक र मुलुकवासीको निमित्त राष्ट्रवादी किताब रोज्नुहोस् नेपाली जनताका अगाडि दुईवटा प्रश्न छन् यी प्रश्नलाई समाधान गर्न अब नेपाली जनताले पर्छ अरूले पर्दैन नेपालमा एमसिसीका कामहरू पनि सुरु भइसकेका छन् भन्ने कुरा पनि उठ्छ नि एमसिसीले त काम गर्न थालिसक्यो भने नुवाकोटको रातमाटेमा ठुलो ट्रान्जिट पोइन्ट हो अब जस्तो नेपालमा विद्युतै छैन उत्पादनै छैन यहाँबाट लगेर जाने इन्डियामा छिराउनु पर्ने कारण के जहाँ उत्पादनै छैन विद्युत हामीले इन्डियाको सम्भावना त छ नि त फेरि नेपालमा इन्डियाबाट ल्याएर झन् मतलब अहिले हामीले बाली राखेका छौँ विद्युत बर्खामा झन् अलिअलि दिएला नेपालले नत्र भनेदेखि इन्डियाको बिजुली चाहिँ हामीले चाहिँ खपत गरिरहेका छौँ भने यत्रो ठुलो पावर भएको चाहिँ मलाई के त भन्दा बनाउनुको के त तर सडक सञ्जाल विस्तार गर्नु त नराम्रो होइन नि त फेरि सडक सञ्जाल विस्तार गर्नु राम्रो हो भनेर तपाईँको आफ्नो अस्तित्व नै तपाईँको उसमा राखेर दाउमा राखेर त गर्न मिल्दैन नि त्यसो भए एमसिसी नेपालमा लागू भए पनि नेपाल ध्वस्त हुन्छ भन्ने खालका अतिरञ्जित कुराहरू छन् नि त्यसमा सत्यता कतिको छ तपाईँ पुष्टि गर्न सक्नुहुन्छ यो स्पष्ट हो एमसिसी लागू भएको ठाउँ देशमा त्यो देशको संविधानभन्दा माथि हुन्छ त्यो देशको संविधानले नै काम गर्न सक्दैन र त्यो संविधानलाई नै अचेत छ एमसिसीले भने तर नेपालले चाहेको खण्डमा 30 एमसिसी रद्द गर्न सक्छ भन्ने कुरा पनि त छ नि नेपाल चाहँदैन नि त यी सबै दलाल छन् नि सबै इन्डो वेस्टका दलालहरू छन् कसरी चाहन्छ उनीहरूले अहिलेदेखि पालेको छ नि धेरै पहिलेदेखि भात पानी दिएर पालेको छ अहिलेको सरकार बनाइदिएको उसैले छ विश्व शक्ति भनेको त यस्तो शक्ति हो जसले तपाईँको टेलिफोनका भरमा चाहिँ हरेक गर्छ भएन भनेदेखि के त भन्दाखेरि उसको अनुकूल भएन भने सेना उतारिदिन्छ
भएन भने चाहिँ मलाई उसैले ढुङ्गा हानेर चाहिँ नि उसैका सेना मलाई सुरक्षा भएन भने चाहिँ मलाई आफ्नो सेना पठाउँछ। विश्व शक्ति भनेको त अचम्मको शक्ति हो। ऊ सद्दाम हुसेनलाई कसो गर्यो? अफगानिस्तानमा हेर्नुहोस् त, अब अहिले तालिबानी उग्र रूपमा चाहिँ अगाडि बढ्यो, अमेरिकन सेना गयो भनेर अब अहिले चाहिँ मलाई हवाई फायर गरिरहेको छ। तालिबान र चाहिँ मलाई त अफगानिस्तान सरकार अफगानी सरकार मिलेर अब एक्सर्साइज गर्ने भन्ने खालको कुरो छ। अब भनेपछि अब के देखिन्छ भने सुषमाजी, चाइनाका प्रधानमन्त्रीको सन्देश प्रधानमन्त्री शेरबहादुरलाई र अहिलेको जुन इन्डो पेसिफिक रणनीति अन्तर्गत आएको एमसिसी यसलाई नि टार्गेट गरेर सन्देश दिएको छ। अब हाम्रो यात्रा सँगै हो भनेर उनले सन्देश दिनुको अर्थ के हो भन्दा, यात्रा एउटै हो भन्नुको अर्थ के भने, पश्चिमाले हामीलाई तिम्रो माध्यमबाट छेकेर हान्यो भने मरण तिम्रो पनि हो मेरो पनि हो भनेर भन्ने खोजेको हो भन्ने बुझिन्छ क्या। जो हिजै मात्रै दिएका छन्, हिजो बेलुका मात्रै दिएका छन्। नेपालको असंलग्न परराष्ट्र नीति सँगसँगै विदेश नीतिमा त्यसले खलबल पुर्याउने अनि नीति भने नेपालमा त तपाईँको के त भन्दा यो चाहिँ 62-63 त इन्डो पेसिफिकमा गइगयो नि नेपालको नीति। असंलग्न परराष्ट्र नीति भएन नि त। असंलग्न परराष्ट्र नीति भइदिएको भए चिन छेक्नलाई सिधा सिधी हिजो दलाई लामाको चाहिँ प्रधानमन्त्रीसँग चाहिँ मलाई के त भन्दा अमेरिकी राजदूतले अमेरिकी विदेश मन्त्री भेट्यो। दलाई लामाको प्रधानमन्त्री जुन छ त्यो दिल्लीमा भेट्यो। भेटेर चाहिँ मलाई के त भन्दा उसलाई सन्देश दियो, आफ्ना धार्मिक रूपले के गर्नुपर्ने हो त्यसमा काम गर भनेर उसलाई सन्देश दियो। भनेपछि के त भन्दा यो दक्षिण एसियामा यति ठुलो हलचल ल्याएर यो चिनलाई जसरी हुन्छ यसलाई चाहिँ मलाई के तहस नहस बनाउने हिसाब किताबको डिजाइन अमेरिकाको छ। यसलाई नसकेसम्म अमेरिकाको के त भन्ने ऊ सुपर पावर भएर अगाडि बढ्न सक्ने परिस्थिति छैन। हिजो रसा थियो सुपर पावर अमेरिका रसा थियो भने अब अहिले रसाभन्दा पनि हरेक दृष्टिकोणले चाइना अगाडि बढेको अवस्था छ। तर रसा र चाइनालाई टुक्र्याउनको लागि अस्ति G7 वार्ता भयो। G7 वार्तामा चाहिँ पुटिनले नकार दिए। सन् 2021 चिन र रसाको वार्ता नै मेरो लागि सर्वोपरि हो भन्ने उनले मान्यता दिए। त्यो दिएको हुनाले अब के देखिन्छ भन्नुहुन्छ नि सुषमाजी, यो मुलुकमा नेपाली जनता उठेर सडक आन्दोलन गरेर दलालको कित्तालाई साफ गरेनन् भने यो मुलुक अफगानिस्तान भयो। यो कसैले इन्डियामा चन्द्रयान रोक्न सक्दैन। त्यसो गरे नेपाली जनताले भने दलालको कित्तालाई साफ गरे भने नेपाल बाँच्छ, नत्र भने यो लडाइँको मैदान युद्धभूमि भइसक्यो। भनेपछि जनताको जनदबाबले पनि कुनै निर्णायक भूमिका खेल्न सक्छ यो अवस्थामा? बिल्कुल। जनता चाहिँ मतलब तपाईँको सडकमा आएर यो के त भन्दा दलाली यो घनचक्रबाट चाहिँ बाहिर निस्किनलाई राष्ट्र राष्ट्रियताको पक्षमा र जनजीविकाको पक्षमा तपाईँको आवाज दिएर बोलन्त आवाज दिएर दलाल कित्तालाई चाहिँ साफ गरे भने यो मुलुक बाँच्छ, नत्र भने अफगानिस्तान हुन्छ। अब यो सँगसँगै अहिलेको परिस्थिति हेर्दा फेरि नेपालको राजनीतिमा मन्त्रीमण्डल पनि पुनरूपमा विस्तार हुन सकेको छैन, त्यो सकस कायम छ शेरबहादुर देउबामा, त्यो सकस कायम छ। वर्तमान सरकारलाई हेर्दा फेरि यी सबै गतिविधिलाई नियाल्दा फेरि के पाउनुहुन्छ? यो सरकार पूर्ण छ कि छैन? यो सरकार पूर्ण हुन धेरै गाह्रो छ। यो यात्रा नै यिनीहरूले उकालो यात्रा रोजेका हुन्। किन भन्दा पाँचवटा दल मिलेर तपाईँको अनि न्यायपालिकालाई अन्तर्राष्ट्रिय प्रेसर परेर न्यायपालिकाको परमादेशबाट बनेको सरकार हो। भनेपछि नेपालको न्यायपालिका पनि राजनीतिक छाया अथवा अन्तर्राष्ट्रिय छायाबाट अलग भएन? नेपालको न्यायालय नभनौँ न, नेपालको सेना बहुराष्ट्रिय सेना भइसक्यो। तपाईँ मान्नुहोस् न यो कुरा, नेपालको सेना पृथ्वीनारायण शाहले स्थापित गरेको सेना बहुराष्ट्रिय सेनाको एउटा टुक्रीको रूपमा चाहिँ तपाईँको स्थापित भएको अवस्था छ अहिले। अब यसलाई अब यो बख्तरबन गाडी निस्किनुपर्ने अहिले औचित्य के? त्यो बख्तरबन गाडी कसले दिएको भन्दा अमेरिकाले दिएको। अब अहिले आज चक्रपथ जाने मलाई परिक्रमा किन गरिरहेको छ बख्तरबन गाडीले? अब सेड्युल किन हाल्यो भन्दा बहुराष्ट्रिय सेनाको चाहिँ एउटा टुक्रीको रूपमा नेपाली सेना छ। अब नेटोको सेना यहाँ झरिहाल्छन्, G7 सेनाहरू अब तुरुन्तै झर्नेवाला छन्। अब किन भन्दा यसमा विमति छैन। पूर्व माओवादी नेताहरू पनि अहिले सर्वोच्चमा गएका छन् नि, सांसद पदबाट हटाउने निर्णयको बदरमा। यो देश बिगार्ने नि पूर्व माओवादी हुन्, किनभने उनीहरूले सिकाएको भने मुलुक लुट्नु, तपाईँको ब्याङ्क लुट्नु, मान्छे काट्नु,
तपाईँको के त भन्दा पुरेतलाई चाहिँ पण्डितलाई हिन्दू धर्म खराब हो भन्नु, ऊ जस्तो बाबुराम भट्टराई जस्ता लुच्छा प्रधान पूर्व प्रधानजी भनेर हुन्छ, जसको आचार नै जाने मलाई तपाईँको कस्तो भनेदेखि घिनलाग्दो छ। किन भन्दा क्लियर कट उनले जाने के भनिहाल्छ, म कामी हुँ भनिरहेको छन्, घरि जाने मलाई के त भन्दा दुध पानीमा जाने हाल्दा हुन्छ भनेर आदिनाथलाई घोचिया छन्। अनि हिन्दू धर्मका किट भनेकै, हिन्दू धर्मको विरोधी किट भनेकै जाने बाबुराम भट्टराई छन्। अब हिजो माओवादीले सिकाएकै के छ भन्नुहुन्छ भन्दा, यो मुलुक बर्बादीमा लाने र यो मुलुकलाई बहुराष्ट्रिय सेना हुल्ने हिसाब किताबको उनीहरूले सिकाएको त्यो छ। त्यसैमा कोलिसन गरेर जाने अहिलेको सरकार छ। अब हिजो ओलीतिर गएका माओवादीहरू अहिले यता न उताका भएका देखिएका हुन्, रामबहादुर थापा बादलदेखि लिएर यताउता छैन। यिनीहरू जाने मलाई हामीलाई पार्टी चाहियो भनेर सर्वोच्चमा गइसके, हामी माओवादीमै छौँ, हामी एमालेतिर छैनौँ इत्यादि भन्न थालिसक्यो। अब यी त के त भन्दा यिनीहरूको सिद्धान्तको लडाइँ होइन, यहाँ त खालि कुर्सीमा जाने लुट्ने खाने आफ्नो आत्मरति गर्ने पैसा जाने मलाई विदेशी स्विजरल्यान्ड ब्याङ्कमा राख्ने विदेशमा मोजमस्ती गर्नलाई जाने भविष्यको लागि त्यो डोरो बाटो गर्ने विदेशीको दादागिरी खेतालोगिरी गर्ने यति मात्रै छ यिनीहरूको राजनीति। राजनीति नेपालमा छ र यहाँ सैद्धान्तिक राजनीति छैन, यहाँ जाने दार्शनिक राजनीति छैन, यहाँ वैज्ञानिक राजनीति छैन, यहाँ नेपाली जनता र नेपालको लागि छैन राजनीति। यहाँ मात्र आफूले खाने आफ्ना नातालाई छोरा छोरी बुहारी कसलाई जाने प्रधानमन्त्री मन्त्री बनाउनु पर्ने हो त्यसलाई बनाउने हो, पुष्पकमल दाहालले बुहारीलाई मन्त्री बनाउने अरे, यो चर्चा सुरु भइसकेको छ अहिले। त्यसो हुँदाखेरि यो मुलुक बर्बादीमा गयो सेषमणिजी। अब नेपाली जनताले प्रष्ट रूपमा आफ्नो किता छुट्याउनु पऱ्यो, कि दलाली किता रोज्नुहोस् कि राष्ट्र र राष्ट्रियताको किता रोज्नुहोस्, दुईवटा कितामा मुलुक अविभाजन भयो, यहाँ अरू दर्शन सिद्धान्तका त पुरै छैन। ठ्याक्क अब शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि दुईवटा मुद्दाले विशेष प्राथमिकता पाएको जस्तो देखिन्छ, रेशम चौधरीको मुद्दा र जघन्य अपराधका अभियुक्त मोहम्मद अफ्ताद आलमलाई छुटाउने कुरा, यो चर्चा भइरहँदा फेरि कहीँ कतै शेरबहादुर देउवाले त्यो सेटिङ मिलाउँदै हुनुहुन्छ कि? होइन, त्यो त भनिसके, शेरबहादुरले चाहिँ आफ्नो उसमै कार्यकर्ता भेला नै भनिएको छ। अब चाहिँ मोहम्मद अफ्ताद आलमलाई चाहिँ छुटाउने अवसर आयो है भनेर आफैले भनिएको छ। अब त उनले भनेको कुरा उनले गर्दैन भनेर कसरी भन्यो? लुटेरा फटा गुन्डा डाका यस्ता मान्छेहरू मात्रै अहिले सदनमा पुगेका छन्। रेशम चौधरी नै होला इन्डियामा बसेर चाहिँ मत जितेको होइन। भनेपछि यो व्यवस्थै तपाईँको अपराधीहरूले राज गर्ने व्यवस्था, भनेपछि जतिसुकै अपराध गरे पनि सरकार परिवर्तन हुनासाथ उनको पक्षको सरकार आउनासाथ ती अपराधी फेरि छुट्छन्, निर्दोष ठहरिन्छन्। किन भन्दा यो शासन व्यवस्था नै अपराधीको लागि हो, यो नेपाल र नेपालीको लागि होइन। भर्खरै एउटा रविन्द्र मिश्रको विषयले पनि चर्चा पाए नि, उहाँको अभिव्यक्तिले संहिता खारेज गर्नुपर्छ र धर्मको विषयमा धर्मनिरपेक्षताको विषयमा जनमत सङ्ग्रह गर्नुपर्छ भन्नुभएको छ। यो उनले जाने मतलब के त भन्दा यो लो गणतन्त्रले उब्जाएका हुन् रविन्द्र मिश्र भनेका पत्रकार हुन्, यी बिबिसीमा यसो तपाईँको काम गर्ने पत्रकार हुन्, उनीलाई पनि निर्देशन भयो मालिकको, अब नेपालमा राज संस्था ल्यायो भने काम छ नभए काम छैन भन्ने हिसाब किताबको। त्यसो भए रविन्द्र मिश्र राज संस्थाको पक्षमा त्यो वकालतमा हुनुहुन्छ अझै पनि? अब अहिले अब उनको अभिव्यक्तिले त्यही ट्विटले त्यही देखायो, अनि उनको त्यो रञ्जना दर्शन भन्नेले पनि अब आपत्ति प्रकट गर्ने त विरोध गरेकी छ, आपत्ति प्रकट गरेन। हाम्रो यो त्यत्रो बलिदान पछि ल्याएको व्यवस्था व्यवस्थामाथि प्रतिकूल हुने गरी अध्यक्ष जस्तो मान्छेले बोल्नु यो ठिक होइन भनेर उनले रन्जु दर्शना भन्नेले चाहिँ अभिव्यक्ति गरिरहेका छन्। यसको मतलब के त भन्दा अब यी इन्डो वेस्टका खेतालाहरू इन्डो वेस्टले जे इसारा गर्यो त्यही हिसाब किताबमा बोल्छन्, यो नेपाल र नेपालीका लागि बोल्ने होइन। इन्डो वेस्टको कुरा तपाईँले बारम्बार गरिरहँदा फेरि एमसिसीको चर्चा पनि उठ्छ, यस सँगसँगै वर्तमान सरकारले एमसिसीलाई अघि बढाउन जुन ध्याउनमा लागेको छ नि, त्यसको विरोध अहिले चित्रबहादुर केसीले गर्नुभएको छ नि। चित्रबहादुर मात्र होइन, मैले त अहिले सुन्दैछु खड्गप्रसाद ओली पनि अब यसको विरोधमा आउँदैछन् अरे, एमसिसीको विरोधमा केपी ओली पनि हुनुहुन्छ, खड्गप्रसाद ओली पनि आउने अरे भन्ने म सुन्दैछु। किन भन्दा उनको कार्यकर्ताले चारैतिरबाट घेरिसके, हामी दलाली कित्तामा जाँदैनौँ, हामी राष्ट्रवादी राष्ट्रियताको कित्तामा रहन्छौँ भन्ने कुरा उनका कार्यकर्ताले उनलाई प्रेसर डालेका छन्। त्यसैले खड्गप्रसाद ओलीले पनि आज स्टेटमेन्ट दिन्छन् आज या भोलि दिन्छन् भन्ने कहीँ कहीँ मैले झापालीहरूबाटै थाहा पाएको छु। त्यसैले गर्दा मुलुकमा यसरी राष्ट्र र राष्ट्रियताको पक्षमा आवाज आयो भने
मुलुक बच्ला नत्र अफगानिस्तान युद्धको भूमि भयो माओवादीका नेताहरूको पोजिसन कस्तो हुन सक्छ प्रचण्डको लिडरसिपमा एमसिसीको विषयमा अहिले प्रचण्ड भन्ने मान्छे त अब त के त भन्दा एउटा रुवाको झुम्राको गोल जस्तो भइसक्यो उनको अस्तित्व जुन थियो हिजो अहिले गएर चाहिँ उतार हालो उसले उसँग पनि मिलेकै छ उनलाई भोट जित्नलाई कि काङ्ग्रेस चाहियो कि एमाले चाहियो नत्र ऊ आफ्नो ताकतले जित्दैन अब छोरीलाई जिताउन काङ्ग्रेससँग जाने शेरबहादुरसँग मिलेर गरे अब यता सत्तामा जान खड्गप्रसाद ओलीसँग मिलेर गरे भनेपछि उनीसँग जनमत त छैन नि त उनको सङ्गठन बेस त छैन नि त हँचुवा तालमा हिजो जाने मतलब लुटपाट गरेको भरमा डर त्रास देखाएर त्यस पछाडि चाहिँ नि परिवर्तन कथित यो बाइबलीय संविधान स्थापना गरेर अनि यो मुलुकलाई चाहिँ यो दशामा पुर्याउने त प्रचण्ड हुन् त्यसैले गर्दा यिनको भोलि साङ्गठनिक बेस छैन कार्यकर्ता बेस छैन भएका पनि तपाईँको उचिटेर फालानेको अवस्था छ अब बाबुराम धरीलाई त उनले चाहिँ सम्हालेर राख्न सकेका छैनन् अब भएन तपाईँको रामबहादुर थापा बादलाई सकेका छैनन् भने अब यिनले अरू सरकार माओवादी पनि दुई कित्तामा विभाजित भएको हो एमसिसीको विषयलाई लिएर माओवादीमा दुई कित्ता छन् त अग्निप्रसाद सभामुख भन्नेले सापकोटा भन्नेले त यो उसको विरुद्ध बोलेका छन् बोलीदेखि अभिव्यक्ति दिएका छन् अब यता गएर भीमरावल पनि अहिले एमसिसीको विरोधी पक्षमा बोल्ने कुराकानी गर्दैछ एमालेका भीमरावल त यही अवस्थामा एमसी पारित गर्नु भनेको राष्ट्रघाती कदम हो भन्नु भनेर भन्न थालिसकेका छन् भनेपछि के त भन्दा यिनीहरू जनमोर्चा पनि अहिले चाहिँ त्यसको विरुद्धमा बोलिरहेको छ नेमक किपाले यो लिनै हुँदैन यो पैसा एक पैसा लिनु हुँदैन भन्ने खालको कुरा गरिरहेको छ नेमक किपाका चाहिँ तपाईँको नारायण विजुजीले भनेपछि के देखिन्छ भन्दा मोटामोटी राष्ट्रवादी तब्का एकातिर र दलाली किता अर्कोतिर भइसकेको होइन हिजोको दिनमा एमसिसीको अन्तिम म्याद सकिए पनि फेरि थप जसरी भएको छ यदि नेपालले चाहँदैन यदि नेपाललाई पास गर्नु छैन त्यो राष्ट्रको हित विपरीत छ भने नेताहरूले किन कि परिमार्जित गर कि हामी एमसिसी स्वीकार दिनु भन्न नसकेको होला एमसिसी परिमार्जित हुँदैन नि त किन भन्दा उनीहरूको विधिमै त्यही विधानमै त्यही छ नि सुपर पावरले कहिले पनि आफ्नो योजनाहरू तपाईँको अमेरिकाको पूर्व सभामुख जोन बाथेन भन्नेले के भनेका छन् भने हामी जुन देशमा जान्छौँ हामी बाइबल लिएर जान्छौँ हामी ख्रिस्टियनिटी फैलाउँछौँ र त्यो देशमा शान्ति र त्यो देशको चाहिँ मतलब वास्तविकता देखाउनका लागि हामी जाँदैनौँ त्यो हाम्रो कुरा लिएर जान्छौँ भनेर अमेरिकी पूर्व सभामुख जोन बाथेनले भनेका छन् भनेपछि उनीहरूको नीति के भने इन्डो पेसिफिक रणनीति हामीले टेबल गरेर यसलाई जाने यस र नो हो लिने कि नलिने उसले सोध्दैन नि त्यही हो लिन्छौ कि लिँदैन लिँदैन भनेपछि नेपालले लिन्छु पनि भन्न सकेको छैन लिँदैन पनि भन्न सकेको लिन्छु चाहिँ भनिहाल्छ अनि लियो लिन्छु भनेको भए त पारित भइहाल्थ्यो नि बहुमत लिन्छु भनेर त यो एमसिसी आयो नत्र भने किन आउँथ्यो ज्ञानेन्द्रबाल कार्यले त्यसरी ल्याएका हुन् उसलाई कानुन मन्त्री बनाएर अहिले घटुवा गरिएको छ भनेपछि यो रणनीति शेरबहादुर देवाकै कार्यकालमा हो यो एमसिसी छिराएको भनेपछि अहिले सहज हुने स्थिति देखिएको हो तपाईँले बारम्बार एमसिसी पारित गर्नकै लागि बनेको सरकार भनिरहँदा यो लगभग चार वर्ष अगाडि यही सरकारले सम्झौता गरेको थियो तत्कालीन समयमा अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की भएको बेला अब अलिकति त्यो वातावरण तय भएको हो अनुकूल वातावरण डिजाइन गरेर यो गरिएको हो नि त जस्तो के त भन्दा तपाईँको संसदीय व्यवस्थामा सर्वोच्च अदालतले बोल्नुपर्ने कुरा के हो त भन्दा जनताको प्रतिनिधि जनताको प्रतिनिधि व्यवस्थापिकाको संसद सचिवालयमा जाऊ त्यहाँ बहुमत सिद्ध गरेर प्रधानमन्त्री बन हो त्यो भन्दै हो 28 घन्टाभित्र चाहिँ फलानालाई नै चाहिँ मलाई शपथ गरा भनेर भन्नुको अर्थ पनि छेकेर चाहिँ एमसिसी पास गर्न लगाइएको हो त्यो त्यसमा सत्तामा जानु सत्तामा गएपछि यति कामको लागि तपाईँलाई प्रधानमन्त्री बनाएको छु है भनेर इन्डो वेस्टले इसारा गर्यो त्यही इसारा अनुसार न्यायालयले त्यही भोग्यो कस्तो परिस्थिति उत्पन्न हुनसक्छ एमसिसी पारित भयो भने कदम कदाचित अमेरिकन सेना बहुराष्ट्रिय सेना आउँछन् तपाईँको G7 सेना आउँछन् यो मुलुकमा आउँछन् अनि उनीहरूको आफ्नो अनुकूल कस्तो गर्दाखेरि जाने दक्षिण उत्तरलाई जाने उ गर्न सकिन्छ बिगार्न सकिन्छ कुचल्न सकिन्छ हो त्यो काम गर्छन् त्यसमा अवरोध डाल्न कसैले पनि सक्दैन ठिक छ अन्तिममा छौँ जाँदा जाँदै सम्पूर्ण नेपालीहरूलाई वर्तमान राजनीतिमा केन्द्रित भएर के भन्न चाहनुहुन्छ म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब मुलुक सङ्कटको घडीमा आयो हिजो हामीले जुन घोषणापत्र हेरेर राजनीतिक दलहरू रोज्यौँ त्यो राजनीतिक दल रोजाइ हाम्रो मूर्खै भयो घोषणाका आधारमा कुनै राजनीतिक दलले काम गरेनन् र अब अहिले आएर के त भन्दा
इन्डो वेस्टको डिजाइनमा एमसिसी पास गराउने एउटा दलाली किताब भयो, एउटा चाहिँ राष्ट्रवादी किताब हो, दुईवटा किताबमा मुलुक विभाजन भयो। यो विभाजन भएको वर्तमान परिस्थितिमा तपाईँ हामीले जजमेन्ट गर्नु पर्यो, नेपाल र नेपालीको लागि, आफ्नो सभ्यता संस्कृति पहिचानको लागि रोज्ने कि दलालले चाहिँ एक टोप्रो मासु फ्याँक्छ त्यसैका भरमा चाहिँ बाँच्ने भन्ने आधार रोज्ने हो, त्यो निर्णय गर्ने अधिकार तपाईँको। त्यो निर्णय लिएर आत्मसात गरेर तपाईँ सडकमा आउनु पर्यो र राष्ट्रवादी कित्तामा आएर यो मुलुकलाई बचाउनु पर्यो। तपाईँको भविष्य बिग्रिँदैछ, तपाईँको चाहिँ भाग्य बिग्रिँदैछ र तपाईँको भाग्यमाथि चाहिँ वज्रपात हुँदैछ। तपाईँहरू सचेत हुनुहोस् भन्ने म तपाईँको च्यानल मार्फत अनुरोध गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।